पश्चिम बंगाल सरकारद्वारा आजबाट जारी गरिएको सम्पूर्ण लकडाउनको पालन गर्दै कालेबुङमा छुट दिएका आपतकालीन सेवा सुविधा बाहेक सबै अन्य यातायातदेखि दोकानपाटहरू बन्द रह्यो। कोरोनाको दोस्रो वेब एकदमै खतरनाक अनि छिट्टै फैलिने देखा परेपछि मानिसहरू 2020 भन्दा यस वर्ष बढ्ता सचेत देखिएको छ। त्यसरी नै कालेबुङवासीले पनि आजबाट सुरु भएको लकडाउनलाई सचेत बनेर सठिक ढंगमा पालन गरिएको देखियो। यस लकडाउनमा विशेष रूपले जिल्ला पुलिस सडकमै उत्रेर कडा निगरानी राखेर चेकिङ अभियानमा छ।